पब्जी खेल्न जाँदैछु अब पब्जी लेभल 3 को हेलमेट पाएको छु हेलो गाइस आज म वेल्डिङ एसएस वेल्डिङ गर्दैछु है एसएस वेल्डिङ गर्न गइरहेको छु गाइस यो सबै यो के छ भने यो 3 वे भ्याल्भ हो है यो 3 वे भ्याल्भ हो एसएस को है यो कस्तो खालको कम्पोनेन्ट छ भने जस्तै यो भयो लक्कै है त्यहाँदेखि आयो यो 3 वे भ्याल्भको चाहिँ यस्तो तीनटा तुलो हुन्छ गाइस तीनटा तुलो हुन्छ अन्त त्यसरी नै यो पनि यस्तो छ 3 वे भ्याल्भ यस्तो हुन्छ गाइस अब यसमा चाहिँ एक्चुअली के भएको छ भने यसमा क्र्याक आएको छ तपाईले देख्नु हुँदैछ है यो क्र्याक आएको छ है यो क्र्याक आएको छ यसलाई वेल्डिङ गर्नु परेको हुन्छ गाइस म यसलाई वेल्डिङ गर्दैछु वेल्डिङ गर्नुभन्दा अगाडि के गर्नुपर्छ यो जति यो वासरहरू लागेको हुन्छ यो वासर सबै यहाँबाट निकाल्नुपर्छ है अब यो निकाल्नु भयो अब यसको निकाल्नु सक्यो हो यो निकाल्नु इम्पोर्टेन्ट छ है त्यहाँदेखि हाम्रो यसमा रिङ वासर दुईवटा लागेको छ है रिङ है यसलाई पनि निकाल्नुपर्छ हामी यस्तो यो एउटा भयो यस अब चाहिँ यो वेल्डिङ गर्न लायकको भयो यदि अगाडि नै वेल्डिङ गरेको भए हाम्रो यो वासरहरू सबै यसमा के हुन्छ मेल्ट हुन्छ इम्पोर्टेन्ट भन्नु गइरहेको छु है यो वेल्डिङ मेसिनमा है यसमा चाहिँ के छ भने तपाईँको जस्तै यहाँ छ प्लस माइनस हामी प्लस माइनसमा लाउनुपर्छ तर हामीले जहिले पनि वेल्डिङ रड जुन हाल्छौँ वेल्डिङ रड जहिले पनि हाम्रो माइनसमा हाल्नुपर्छ यो कुरा चाहिँ याद राख्नुपर्छ चेक गर्नेवाला छु यस 80 डिग्रीमा सेट गरेको छु गाइस 80 डिग्रीमा चाहिँ कपाल हुन्छ यसमा चाहिँ
स्टाइलको म भिडियो लिएर आउँदैछु। त्यतिको लागि प्लिज लाइक, सेयर एन्ड सब्सक्राइब गर्नु होला।